दर्शकबिन नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवालमा हामी दलित समुदायको सामाजिक न्यायको लागि संविधान कानुनमा के व्यवस्था गरिएको छ, त्यसको कार्यान्वयन कसरी हुन सकिन्छ भन्ने सवालमा चर्चा गर्ने गर्दछौँ। त्यस्तै दलित समुदायले दैनिक जीवनमा भोग्नु परेका समस्याहरूलाई पनि उजागर गर्ने गर्दछौँ। त्यसको साथसाथै दलित समुदायका विभिन्न प्रतिभाहरू राज्यका विभिन्न क्षेत्रमा आफ्नो प्रतिभा सहित देशको सेवा गरिरहेका त्यस्ता प्रतिभाहरूको विचारलाई पनि यस कार्यक्रममा हामीले उहाँका विचारहरू सहितका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैङ्कका उपनिर्देशक विष्णु विश्वकर्मासँग हामी छलफल गर्न गइरहेका छौँ। आउनुहोस् अब उहाँसँग छलफललाई अगाडि बढाउँ। विश्वकर्मा यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद चक्रजी। हजुर आराम हुनुहुन्छ? एकदम आराम छु। हजुर आरामै हुन्छ? एकदम उहाँ पनि ठिकठाक छौँ है। अनि अनि यो राष्ट्र बैङ्कमा यहाँले प्रवेश गर्नुभएको कति वर्ष भयो अहिले? राष्ट्र बैङ्कमा मैले चाहिँ जोइन गरेको 2066 साल चैत्र 13 गते हो। हजुर हजुर। त्योभन्दा अगाडिदेखि नै म ब्याङ्किङ सेवामा आबद्ध थिएँ। त्योभन्दा अगाडि म नेपाल ब्याङ्क लिमिटेडमा कार्यरत थिएँ। 2061 सालदेखि मेरो ब्याङ्किङ क्यारियर सुरु भएको है। हजुर। कसरी अब नेपाल राष्ट्र बैङ्क पनि धेरै अब महत्त्वपूर्ण निकाय हो होइन? त्यस्तो निकायमा प्रवेश गर्नलाई पनि त यहाँले धेरै मेहनतहरू गर्नु पर्ला। कति यो परिश्रम गर्नु पर्यो यसको चाहिँ अति प्रकाश पार्नुहोस् न। के छ? नेपाल राष्ट्र बैङ्क देशको केन्द्रीय बैङ्क हो। ब्याङ्किङ क्षेत्रमा काम गर्ने प्रत्येक कर्मचारी, धेरैजसो कर्मचारीहरूलाई नेपाल राष्ट्र बैङ्कमा प्रवेश गरौँ लाग्छ। हुन त यो सेन्ट्रल ब्याङ्कको जागिर भनेकै कस्तो हो भने संसारैभरि निकै चार्मिङ जब हो होइन। यसको भूमिका नै के भन्दा राज्यको एउटा एकदमै सहयोगी, राज्यको एउटा महत्त्वपूर्ण आर्थिक सहयोगी निकाय हो यो। त्यसकारण मलाई पनि स्वाभाविक ब्याङ्किङ क्षेत्रमा प्रवेश गरेपछि राष्ट्र ब्याङ्कमा प्रवेश गर्दै रहर त लाग्ने नै भयो होइन। यसै क्रममा मैले चाहिँ 2061 सालमा नेपाल ब्याङ्क छिरिसकेपछि नेपाल राष्ट्र ब्याङ्कको बारेमा पनि बुझेँ र 2062 सालमा जाँच दिएँ। त्यसबेला चाहिँ लिखितमा नाम निकालेँ। कम्प्युटरको इक्जाम हुन्थ्यो, कम्प्युटरतिर म फेल भएँ, त्यहाँभन्दा अगाडि बढ्न सकेन। त्यसपछि 64 सालमा मैले ट्राई नै गरेन। त्यसपछि 66 सालमा पुनः फेरि एउटा राम्रो तयारी गरेर गरेँ अनि त्यसो 66 सालमा म भएँ। सफलता मिल्यो। तर के भने यो तयारी एकदमै हार्ड तयारी चाहिन्छ। राष्ट्र ब्याङ्कमा निकै कम्पिटिटिभ जब हो होइन? हजुर। अनि अब यहाँको आफ्नो पारिवारिक पृष्ठभूमि अनि जिल्ला कुन, यहाँको जन्मस्थान कुन जिल्ला हो? हाम्रो चाहिँ पुर्खुली घर चाहिँ प्युठान हो। मेरो बुवा चाहिँ भारतीय सेनामा हुनुहुन्थ्यो अनि प्युठानमा त्यति पढ्ने सुविधा नहुनाले बुवाले हामीलाई बसाइ सर र हामी दाङको देउखुरीमा आयौँ। त्यही देउखुरीमा गोबडिया भन्ने ठाउँमा हामी बस्यौँ। त्यही गोबडिया भन्ने ठाउँमा गाउँमा एउटा विद्यालय, निकै पुरानो विद्यालय छ, सरस्वती उच्च माध्यमिक विद्यालय विद्यानगर भनेर अहिले भन्छौँ हामी। त्यहाँबाट मैले एसएलसी पास गरेको। अनि आइएससी फरेस्ट्री पढेँ पोखरा 1 वर्ष, हेटौडा 1 वर्ष पढेँ। अनि त्यसै क्रममा काम गर्दै प्राइभेट डिप्लोमा पढ्दै मास्टर्स एमबिए गरेँ मैले। मास्टर डिग्री के विषयमा? मेरो म्यानेजमेन्टमा एमबिए गरेँ र इकोनोमिक्समा पनि मेरो मास्टर्स सकिएको छ। अनि परिवारको सदस्यहरू को हुनुहुन्छ? म चाहिँ अहिले परिवारमा मेरो आमा घरमै हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, भाइहरूसँग उतै बस्नुहुन्छ। यतातिर म मेरो श्रीमती, मेरो एकजना छोरी र छोरा हुनुहुन्छ। अब यहाँको यो मतलब हो पारिवारिक विवाह पनि के छ यो? यो विवाह म चाहिँ अलिकति मेरो विवाह चाहिँ अन्तर्जातीय विवाह भयो। उनी मेरो श्रीमती काठमाडौँकी ठिक नेवार समुदायकी हुनुहुन्छ। अहिले सम्बन्ध कस्तो? राम्रो? एकदमै राम्रो सम्बन्ध छ हाम्रो पारिवारिक सम्बन्ध एकदमै राम्रो छ। अब ससुरालीतर्फ पनि हाम्रो आते जाते राम्रो छ। उहाँहरू पनि मलाई सम्मानकै दृष्टिले हेर्नुहुन्छ। त्यो एउटा उदाहरणीय छ। यो लेभलमा पुग्नमा मुख्य श्रेय कसलाई दिनुहुन्छ? के कसरी सफलता? हजुर, यो श्रेय जस्तो म चाहिँ आइएससी पढेर काठमाडौँ आइसकेपछि एक किसिमको यहाँको एउटा समस्या जुन हामी
हामीले भोग्नुपर्ने समस्या जुन थियो मैले पनि भोगेँ। त्यो भोग्ने क्रममा तर त्यो भोगाइको क्रममा मेरा साथीहरू जो थिए कोठा भाडाको समस्या ती भनौँ न ती विविध समस्याहरू छन् होइन। तर मेरा अन्य साथीहरू जो हुनुहुन्थ्यो अहिले यहाँ उहाँहरूको नाम नलिरहन सक्दैन, जस्तो उपेन्द्र रायमाझी, कुमार रायमाझी, नवीन भुषाल जस्ता साथीहरू हुनुहुन्थ्यो होइन। ती साथीहरूले मलाई जसरी अगाडि बढ्न मलाई मद्दत गर्नुभयो, नाम नलिकन रहन सक्दैन, बमबहादुर खड्का जन्ने साथीहरू हुन्थ्यो मेरा, उति जुन मलाई चाहिँ सम्हाल्दै अगाडि बढ्न मद्दत गर्नुभयो कि ती साथीहरूको सहयोगले चाहिँ नि उहाँले नै मलाई जहिले नै उत्प्रेरित गरिराख्नुभयो। अलिकति म निराश भइरहेको बेलामा पनि जुन समस्याहरू भोग्दाखेरि निराश हुन्थेँ, होइन यस्तो समस्या सधैँ रहँदैन, यो तपाईँहरू जस्तै साथीहरू अगाडि बढ्दै जाँदाखेरि यो समस्याको समाधानको निराकरणको उपायहरू पनि निस्किन्छ। उहाँले हतोत्साहित हुन दिनु भएन त्यो क्रममा, ती साथीहरूकोले उत्प्रेरणा दिनुभयो। र यो ब्याङ्किङ करियरतिर छिर्न पनि त्यही साथीहरूका केही साथीहरू जोले नै मलाई चाहिँ उत्प्रेरित गर्नुभयो। तपाईँ त पढ्ने मान्छे हो, ल यस्तो ठाउँमा जाँदाखेरि राम्रो हुन्छ है, यस्तो गर्दा राम्रो हुन्छ है भन्नु उहाँहरूले जुन सजेसन दिनुभयो। नत्र हामीलाई त्यो जानकारी पनि प्राप्त हुँदैन नि, त्यो जानकारीको स्रोतहरू ती साथीहरू नै हुन् हाम्रा। उहाँहरूले त्यसरी मलाई सहयोग गरेर अगाडि बढ्न मद्दत गर्नुभयो। अनि परिवारबाट परिवारमा अब जस्तो आमा बुवा त एकदमै स्वाभाविक हो। मेरो बुवा र आमाले मलाई मेरो पढाइको निम्ति धेरै ठुलो योगदान दिनुभयो होइन। अब परिवार हामीहरूको सरदर परिवार औसत नेपालीहरूको परिवार नै हो। 3 महिना खाना पुग्ने, उत्पादनले 3 महिना खाना पुग्ने, अन्य चाहिँ फेरि बेसा गर्नुपर्ने, काम गर्न मजदुरी गर्न जानुपर्ने त्यो परिवारमा। तर पनि बुवा आमाले मेरो पढाइको निम्ति निकै सङ्घर्ष गर्नुभयो र मैले चाहेअनुसारको पढ्नको निम्ति मलाई फेसिलिटेट गर्नुभयो। अनि कतिपय अवस्थामा म पनि ट्युसन पढ्दै गर्ने क्रम पनि रह्यो। अनि बुवालाई जहिले पनि के लाग्ने भने उहाँ चाहिँ अब भारतीय सेनामा कार्यरत तल्लो सिपाही दर्जामा काम गर्नुभएको, उहाँलाई जहिले पनि के लाग्ने नि मेरा सन्तानहरू अर्काको देशमा बसेर काम गर्न नगरोस्, आफ्नै देशमा बसेर काम गरून्, पढुन्, जति सके पढुन् भन्ने इच्छा जहिले पनि बुवाको त्यही जति सक्छस् बाबु पढ होइन, मलाई केही जोड्नु पर्ने छैन भन्ने बुवाको जहिले पनि त्यो सदा सहायता जहिले पनि मलाई त्यही उत्प्रेरित गर्ने। म थोरै कुरा अलिकता केही गऱ्यो भने बुवाले मेरो छोराले यस्तो गर्यो भनेर एक किसिमको चाहिँ जहिले नि प्रोत्साहित गरिराख्ने कि त्यो एउटा माहौल बुवाले मलाई जहिले नि क्रिएट गरिदिनु भयो। त्यसले गर्दाखेरि म चाहिँ यहाँसम्म ठिक छ भने चाहिँ अहिलेको श्रीमतीबाट पनि ठुलो मेरो श्रीमतीले पनि मलाई चाहिँ धेरै जस्तो अब भनौँ न बिए पश्चात म नेपाल ब्याङ्कमा छिरिसकेपछि बिए भयो मेरो। अनि त्यसपछि जुन राष्ट्र ब्याङ्कको तयारीको क्रममा उनले मलाई ठुलो सहयोग गरिन्। अब त्यो पारिवारिक रूपमा एकदमै ठुलो सपोर्ट रह्यो उनीबाट। उनको त्यो जुन दिन छ नि, जस्तो मलाई चाहिँ बच्चा हुँदै थियो, बच्चा थियो, रातभरि बच्चा रुन्थ्यो, तर पनि मलाई त्यो बच्चा रुन्छ भन्ने मलाई थाहा हुने अवसर दिनन् उनले। त्यसरी एउटा चाहिँ भनौँ न सम्हालेर चाहिँ पढ्ने माहौल चाहिँ क्रिएट गरिदिएको। जस्तो तपाईँलाई इन्ट्रेस्टिङ कुरा के छ भने नेपाल 2066 सालमा साउनको महिनामा मेरा छोरा जन्मियो। जन्मदा प्रसुति गृहमा छोरा जन्मिएको त्यसको 1 दिनपछि मेरो 29-30 गतितिर राष्ट्र ब्याङ्कको जाँच थियो। उनले मलाई चाहिँ त्यो प्रसुति गृहमा बस्न समय नदिएर ल गएर बसेर पढ्नुहोस् तपाईँ, यो गर्नुपर्छ भन्ने किसिमको एउटा त्यो होइन, त्यो त एउटा लेडिजको लागि त्यो त ठुलो कुरा हो, ठुलो कुरा थियो नि। आफ्नो श्रीमान चाहिँ नजिकै होइदियोस् भन्ने हुन्छ, तर तिनले त्यो किसिमको योगदान त्यो त्याग देखाएकी हुन्। ल भनेपछि तपाईँको आफ्नो श्रीमतीको त्यो खालको त्याग, त्यसपछि विशेष गरी बुवाको सपना आज राष्ट्र ब्याङ्कको एउटा देशको प्रमुख संस्थामा एकदम सफल हुनु भएको छ। ल ठिक छ, अब यो एकदम यो पारिवारिक अब हामी चाहिँ मूल विषयमा जाउँ। विशेष गरी अब नेपाल राष्ट्र ब्याङ्क होइन, नेपाल सरकारको मुख्य आर्थिक सल्लाहकार पनि हो होइन। राष्ट्र ब्याङ्ककै सुझाव अनुसार वार्षिक बजेट लगायतका कार्यक्रम अगाडि बढाउने कुरा हुन्छ। अनि अहिले यहाँ राष्ट्र ब्याङ्कको कुन सेक्सनमा के जिम्मेवारीमा हुनुहुन्छ? हजुर, त्यहाँ म राष्ट्र ब्याङ्क छिरिसकेपछि सुरुमा म नेपाल राष्ट्र ब्याङ्कको धनगढी कार्यालयमा गएर काम गरेँ। त्यहाँ 2 वर्ष काम गरेँ। त्यहाँ 2 वर्ष काम गरिसकेपछि मलाई ब्याङ्क व्यवस्थापनले नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्क सुपरभिजन विभाग, ब्याङ्कहरूको सुपरभिजन गर्ने विभागमा ल्यायो।
सुरुवात गरेर अब त्यहाँ म 5 वर्ष काम गरेँ सुपरभिजनको। त्यसपछि म ब्याङ्किङ विभाग जुन अहिले करेन्सीहरूको म्यानेजमेन्ट गर्ने होइन सरकारी कारोबारहरू गरिदिन्छ त्यो ब्याङ्किङ म्यानेजमेन्ट डिपार्टमेन्टमा आएँ। त्यहाँ 2 वर्ष काम गरेँ। त्यसपछि त्यहाँबाट सुरुवात भएर म अहिले चाहिँ मौद्रिक व्यवस्थापन विभाग भन्ने छ, त्यो भनेको मोनिटरी अपरेसन जुन मौद्रिक नीति छ त्यसको कार्यान्वयन गर्ने इकाइको रूपमा र सरकारलाई चाहिने आन्तरिक ऋण परिचालन गर्ने विभाग, त्यो विभागमा काम गर्छु। त्यो विभागमा पनि विभिन्न युनिटहरू हुन्छ होइन। त्यस युनिटमध्ये पनि मोनिटरी अपरेसन जुन मौद्रिक नीतिको ठ्याक्कै इम्प्लिमेन्ट गर्ने, अनुगमन भन्दा इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने, मौद्रिक नीतिले भनेका कुराहरूलाई जुन हाम्रो राष्ट्र ब्याङ्कले यसरी कार्यान्वयन गर्ने यो गर्ने है भनेर निर्धारण गरेको हुन्छ, त्यसको कार्यान्वयन गर्ने इकाइ प्रमुखको रूपमा म रहेको छु। यसै क्रममा अब अहिले यो राष्ट्र ब्याङ्कबाट सहुलियत कर्जा होइन दलित समुदायको लागि पनि सहुलियत कर्जाको जुन व्यवस्था गरेको छ त्यसको बारेमा के छ अलिकति प्रकाश यो अब मलाई त्यही भएर तपाईँलाई म यो एउटा सानो पुस्तिका पनि लिएर आएको छु। यो सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 भन्ने छ। यो चाहिँ ठ्याक्कै यो राष्ट्र ब्याङ्कले ल्याएको हो भन्दा पनि यो नेपाल सरकारले ल्याएको नीति हो होइन। उसले नेपाल सरकारले के गर्यो भने कम्तीमा 10वटा शीर्षक अन्तर्गत विभिन्न समूहलाई कर्जा दिन सक्ने व्यवस्था गर्यो। यदि त्यो कर्जाहरू प्रभाव भयो भने त्यसमा लाग्ने ब्याज जुन छ त्यो ब्याजमा सहुलियत दिने भन्ने व्यवस्था हो। त्यसै अन्तर्गत चाहिँ महिलाहरूको निम्ति वैदेशिक रोजगारमा गएकाहरू होइन अनि जस्तो दलितहरूकै निम्ति लागि भनेर 10वटा शीर्षकहरू राखेको छ। दलितहरूको निम्ति भनेर यो परम्परागत सिप र उद्यमको निम्ति भनेर केही कर्जाहरू दिन सक्ने व्यवस्थाहरू उसको अनुसूचीमा राखेको छ। यो दलित सम्बन्धी कर्जा 10 लाखसम्म दिन सक्छ। यो कामहरूलाई दिन सकिने एउटा लिस्ट छ। त्यो लिस्टबाट प्रत्यक्ष दलितमा गयो भने त्यो दलितहरूले पाएका त्यो कर्जामा जुन कर्जा ब्याज छ ब्याजमा हामी अनुदान दिन्छौँ भनेर सरकारले भनेको छ। त्यसको फेसिलिटेट नेपाल राष्ट्र ब्याङ्कले गरिदिन्छ। भने यो कर्जा कुन कुन बैङ्कहरूबाट कसरी प्रभाव हुन्छ? यो सबै बैङ्कहरूले गर्नुपर्ने, ब्याङ्क त वित्तीय संस्था सबैले गर्नुपर्ने हुन्छ, सबैले गर्नुपर्ने हुन्छ। अनि ब्याज दर कति त्यसमा तोकिया छ? उसको बैङ्कहरूको आफ्नो ब्याज दर छ है। त्यो ब्याज दर त्यो आफ्नो ब्याज दरमा उसले प्रभाव गर्यो अथवा त्यो 5% ब्याज दर भनौँ न, 5% ब्याज दरमा उसले प्रभाव गरिसकेपछि जति उसको बेस रेट भन्ने हुन्छ नपुग जुन छ त्यो बराबरको थप रकम नेपाल सरकारले दिने हो। त्यो नेपाल सरकारले दिने कर्जा त्यो ब्याज चाहिँ राष्ट्र ब्याङ्क मार्फत आएर जाने हो। भनेपछि यो नेपालमा कार्य सबै मतलब प्राइभेट ब्याङ्कहरू र वित्तीय संस्थाहरूबाट दलित समुदायले त्यहाँ सम्पर्क राख्न सक्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर उहाँहरूले सम्पर्क राख्न सक्ने हो भने चाहिँ एकजनाले चाहिँ 10 लाख रुपियाँ कति वर्षको लागि पाउन सक्छ? यो ठ्याक्कै अब यो 1 वर्ष भने त्यो ब्याङ्कले फेरि यस अन्तर्गत फेरि आफ्नो पोलिसी बनाएको हुन्छ होइन। अब किनभने हामी त अहिले खुला बजार अर्थतन्त्रमा छौँ अनि ब्याङ्कहरूलाई हामीले डाइरेक्टली पनि गर्न सकेनौँ, यो गर त्यो गर भन्न पनि सक्दैनौँ। उहाँहरूको आफ्नो नीति हुन्छ, उनीहरूले नीति अनुसार हुन्छ। त्यो नीति अनुसार उहाँले कर्जा प्रवाह गरिसकेपछि मैले यो समुदायलाई यो महिलाहरूलाई अथवा विदेशमा गएका रोजगारमा जानुभएको र फर्केकाहरूलाई हामीले यति कर्जा प्रदान गरिसक्यौँ, अब हामीलाई यस बापतको ब्याज अनुदान दिनुहोस् भनेर हामीलाई राष्ट्र ब्याङ्कमा आइसकेपछि राष्ट्र ब्याङ्कले त्यो दिने गर्ने व्यवस्था हो। ठिक छ। भनेपछि अब हाम्रो समुदायले कहीँ कतै अब ब्याङ्कमा पहुँच गर्दाखेरि केही समस्या पऱ्यो भने अनि राष्ट्र ब्याङ्कमा सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले? के छ यो? एकदम सक्नुहुन्छ। समस्या जस्तो राष्ट्र ब्याङ्कमा दलित समुदायलाई मात्रै होइन अनि सबै समुदायलाई के छ भने पहिला प्रत्यक्ष रूपमा राष्ट्र ब्याङ्कमै जानुपर्ने स्थिति थियो, अहिले त्यो पनि छैन। केन्द्रीय ब्याङ्कले एकदमै आधुनिक भइसकेको छ। तपाईँ एउटा क्लिक गरेको भरमा गएर वेबसाइट हेर्नुभयो भने त्यो वेबसाइटमा चाहिँ गुनासो छ, मैले कर्जा पाएन भनेर भन्नुभयो भने त्यहाँ गुनासो गर्ने कुन ब्याङ्कले किन दिएन त गुनासो गर्ने ठाउँ छ। गुनासो लेखिदिनुहोस्, मैले यो ब्याङ्कमा गएर प्रयास गर्ने दिएन भनेर गुनासो हालिदिनुहोस्। हाम्रो गुनासो राष्ट्र ब्याङ्कको गुनासो सुना इकाइ छ, त्यसले चाहिँ एउटा किसिमको आफ्नो गर्नुपर्ने प्रक्रिया अगाडि थाल्छ। ठिक छ, एकदम बडो राम्रो महत्त्वपूर्ण सूचना एकदम यहाँले जानकारी। अनि अर्को चाहिँ के छ त यो दलित समुदायको आर्थिक विकास को लागि के आवश्यक छ? यहाँ अब आफै अब यो लामो समयदेखि होइन एउटा गरिबी परिवारदेखि त्यहाँ पुग्नु भएको छ, यो कहाँनिर यो किन यो दलित समुदायको आर्थिक विकास हुन सकेन? त्यसले अर्को चाहिँ अब अहिले सरकारले होइन
वित्तीय पहुँचको कुरा उठाइरहेछ, वित्तीय समावेशिताको कुरा उठाइरहेछ। के हो यो, कसरी अगाडि बढाउनु पर्ला, यसलाई दलित समुदायसँग कसरी जोड्न सकिन्छ? नेपालको एकीकरणको इतिहास हेऱ्यो भने पनि हामीले के देख्छौँ भने विशेनगरजीले नेपालको एकीकरण गर्नको निम्ति सर्वप्रथम एक मोहर होइन, एक मोहर कर तिरेको, युद्ध कर होइन, युद्धको निम्ति एकीकरणको निम्ति युद्ध कर हो नि, तिरेको समाजबाट हामी आएको हो नि भनेपछि त्यो बेलामा दलितहरूको स्थिति यसो हेऱ्यो भने एउटा परिवार अथवा नगरजी समुदायले राज्यलाई एक मोहर कर तिर्न सक्थ्यो, स्थिति राम्रै रहेछ भन्ने त्यहाँ बुझौँ। त्यस क्रमबाट आउँदै जाँदाखेरि के भयो त, हाम्रो समाजको संरचनामा के परिवर्तन भयो जसले गर्दा जो सिप भएको क्षमता भएको समुदाय नै आर्थिक रूपमा निकै विपन्न भयो र देशकै सबैभन्दा गरिब वर्गमा गणना गर्नुपर्ने स्थिति भयो। अन्य वर्गको गरिबीको सूचकाङ्कलाई त्यो वर्गको गरिबीको सूचकाङ्कले छट्टै तल झारिदिएको छ होइन। भनेपछि किन भयो भनेपछि एउटा श्रमजीवी वर्गले जो श्रमको उचित मूल्य नपाएको अवस्था हो होइन। यो श्रमको उचित मूल्य नपाएको अवस्थाले गर्दाखेरि त्यहाँ चाहिँ केही मात्रामा पाएन भने त आफ्नो ठाउँमा रह्यो। अर्कोतर्फ के भयो भने राज्यको स्रोतहरूको समुचित बाँडफाँड नहुँदा, न्यायिक बाँडफाँड वितरण नहुँदाखेरि त्यो स्थिति भयो। तर यो अहिलेको जुन हाम्रो संविधान, नेपालको संविधानले के गर्यो भने समाजवाद उन्मुख आर्थिक व्यवस्था गर्ने भन्ने कुरा गरेको छ। त्यो भनेको त समाजवाद उन्मुख भनेको के भने सबैको राज्यको भूमिका हुन्छ भन्ने हो नि त। त्यसको राज्यले एउटा समुचित भूमिका निर्वाह गरिदियो भने त्यो स्थिति जुन छ, त्यो स्थिति एउटा श्रमको उचित मूल्य पाउने र स्रोतमा उसको पहुँच पुग्ने भयो भने चाहिँ हामीले जुन अहिलेको अवस्था छ त्यसमा माथि उठ्न सक्छौँ। र यसको निम्ति के हुनु पर्यो भने तपाईँ आफै पनि सचेत हुनु पर्यो के, वित्तीय रूपमा सचेत हुनु पर्यो। यो भनेको आर्थिक पाटो भयो। वित्तीय साक्षरताको कुरा जुन तपाईँले जोड्नुभयो त्यहाँनिर अब वित्तीय साक्षरताको कुरो भयो। साक्षरता भनेको शिक्षित हुनु, जानकारी हुनु, ज्ञान प्राप्त गर्ने। वित्तीय भनेको के, तपाईँसँग भएका जुन आम्दानी छन्, स्रोत छन्, साधन छन्, त्यसको बारेमा जानकारी प्राप्त गर्ने, त्यसलाई समुचित रूपमा कसरी व्यवस्थापन गर्ने, तपाईँसँग भएको पैसा कहाँ लगाएर राख्ने, त्यो पैसालाई चाहिँ कसरी परिचालन गर्ने, त्यसको पुँजीको रूपमा त्यसलाई कसरी विकास गर्दै जाने भन्ने कुरा वित्तीय साक्षरताले भन्छ। त्यस कारण वित्तीय साक्षरतामा वित्तीय पहुँचको कुरा भयो। आज केन्द्रीय ब्याङ्कले, हाम्रो केन्द्रीय ब्याङ्कमा को रूपमा नेपाल राष्ट्र ब्याङ्कले धेरै राम्रो काम गरिदियो। अहिले के गर्यो भने प्रत्येक गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा ब्याङ्कका शाखाहरू छन् होइन। त्यो भनेको पहुँचको कुरो भयो। तर साक्षरता भएन भने माग सिर्जना हुँदैन। मेरो माग चाहिए, आवश्यकता के हो भन्ने कुरा थाहा नपाएपछि मैले के माग्न जाने, कर्जा चाहिएको छ भने कस्तो कर्जा चाहियो, मैले ब्याङ्कमा पैसा राख्ने हो भने कुन ठाउँमा राख्ने, त्यो जानकारी नहुँदाखेरि समस्या हुने भयो। त्यसमा अहिले चाहिँ के आएको छ भने समावेशी आर्थिक विकासका लागि समावेशी वित्तीय क्षेत्र चाहिएको होइन। त्यो वित्तीय समावेशीकरणका लागि वित्तीय साक्षरता एकदमै महत्त्वपूर्ण छ। विशेष त यो सीमान्तकृत वर्ग, महिला, दलित, जनजाति होइन र वैदेशिक रोजगारबाट फर्केका अनि दुर्गम जिल्ला कर्णालीतिरका पनि जुन दुर्गम क्षेत्र छ त्यहाँ त्यो ठाउँका मान्छेहरू पनि आफूसँग ज्ञान सिप छ, तर त्यसबाट आर्जन गरेको जुन सानो सानो रकम छ त्यसलाई समुचित परिचालन गर्न सकिरहनु भएको छैन। त्यो के भने वित्तीय साक्षरताको अभावमा हो। त्यो वित्तीय साक्षरता जोगाउन सकियो भने केही मात्रामा यो देशले लिएको जुन लक्ष्य छ त्यसमा सकिन्छ। हरेक वर्ष होइन सरकारले वार्षिक बजेट बनाउँदाखेरि राष्ट्र ब्याङ्कले बजेट सर्वेक्षण गर्ने र त्यसको आधारमा सरकारलाई चाहिँ बजेटको चाहिँ सबै खाका दिने गर्छ। र अहिलेसम्म देखिएको जस्तो दलित समुदायको परम्परागत सिपले देशको अर्थतन्त्रमा कति योगदान पुर्याएको छ होइन, अथवा वैदेशिक आयात निर्यातमा कहाँ योगदान पुर्याएको छ, त्यो त्यति चाहिँ
अलिकति चाहिँ नि त्यति मूल्याङ्कन नभएको जस्तो देखिन्छ। अलिकति राष्ट्र बैङ्क तर्फबाट यताबाट अलि ध्यान पुर्याउनु पर्ने हो कि के लाग्छ यहाँलाई? सरकारले आर्थिक नीति बनाउँछ, वित्तीय नीति बनाउँछ, हामी मौद्रिक नीति भन्छौँ। त्यो मौद्रिक नीतिले के गर्छ भने वित्तीय नीतिलाई सहयोग गर्ने हो कि नेपाल राष्ट्र बैङ्कले बनाले मौद्रिक नीतिले वित्तीय नीतिलाई सहयोग गर्छ। उसको आफ्नो नीति हो। बजेट भनेको वित्तीय नीतिको कुरा भयो। त्यसको निम्ति राष्ट्र बैङ्क चाहिँ आर्थिक सल्लाहकार पनि भएको हुनाले के गर्छ भने यो काम गर्दा ठिक हुन्छ, यो काम गर्दा राम्रो हुन्छ भनेर त्यो जानकारीको निम्ति एउटा बजेट पूर्वकालीन सर्वेक्षण जस्तो देशभरि गर्दै आएको, पहिल्यैदेखि गर्दै आएको हो। यो वर्ष नि गर्छ पक्कै पनि गर्छ। अब यसको निम्ति के कसरी गर्न सकिन्छ भन्ने कुरा हाम्रो अब प्रवक्ताज्यूहरू मार्फतै बुझ्दा गर्दा राम्रो होला जस्तो लाग्छ मलाई। ठिक छ त्यसलाई गर्नु। अनि यहाँको सुझाव दिन सक्नुहुन्छ नि? ठिक होइन, स्वाभाविक हो। अब स्वाभाविक हो। दलित समुदायको हाम्रा अगुवा साथीहरूले चाहिँ जुन हाम्रो पेसागत साथीहरू हुनुहुन्छ, विभिन्न क्षेत्रको पेसागत साथीहरू हुनुहुन्छ, ती पेसागत साथीहरूको आवश्यकता के हो त होइन? आवश्यकता के हो? हाम्रो प्रवक्ताज्यू मार्फत अथवा राष्ट्र बैङ्कमै आएर उहाँहरू भेटघाट गरेर हाम्रो गभर्नरज्यू, डेपुटी गभर्नरज्यू यस्तो मामलामा एकदमै खुल्ला हुनुहुन्छ, एकदमै राम्रो, एकदमै सपोर्टिभ इन्भाइरोमेन्ट छ त्यहाँ होइन? र जुन पिछडिएको वर्ग छ, जुन सीमान्तकृत वर्ग छ, तिनीहरूलाई माथि उठाउनुपर्छ, त्यो नभइकन देश विकास हुँदैन भन्ने, किन उहाँहरू निकै लामो अनुभवबाट खारिएको व्यक्तित्वहरू हुनुहुन्छ। त्यो सम्बन्धमा हाम्रो चाहिँ जुन अगुवा साथीहरू हुनुहुन्छ हजुर उहाँहरू भेटघाट गरेर राय सुझावहरू पेश गर्न सक्नुहुने भयो होइन? त्यो गर्नुभयो भने एक किसिमको केन्द्रीय ब्याङ्कले नि बुझ्छ नि यो समुदायको माग के हो त भन्ने बुझ्छ, त्यो सहयोग पुग्ने नै छ जस्तो लाग्छ मलाई। ठिक छ। त्यसपछि अनि अब यहाँ अब राष्ट्र बैङ्कको उपनिर्देशक पदमा हुनुहुन्छ होइन? यहाँको आफ्नो प्रतिबद्धता भनौँ न आफ्नो समुदायको लागि होइन, के गर्न सक्नुहुन्छ त आगामी दिनमा? हजुर होइन, अब यो त स्वाभाविक हो, किनभने म जुन भूमिकाबाट माथि बढेँ, जुन समुदायबाट माथि बढेँ, त्यो समुदायप्रति म चाहिँ व्यक्तिगत रूपमा लायबल हुन्छ, दायित्वपूर्ण हुन्छ। तर के हो भने केन्द्रीय ब्याङ्क एउटा निश्चित समुदायको होइन, सबैको हो। यो सबैलाई सबै पक्ष समेटेरै अगाडि बढ्नुपर्ने हुन्छ। र त्यो बेलामा हेर्दाखेरि के हुन्छ भने अघि नै मैले भनिसकेँ, कुन वर्ग कुन पक्ष कहाँ भन्दा पनि केन्द्रीय ब्याङ्कले दिने नीतिगत व्यवस्था भनेको ओभरअल देशको नीतिगत व्यवस्थालाई सपोर्टिभ हुने, देशले लिने जुन गन्तव्य छ नि त्यसलाई सपोर्ट गर्ने नै हुन्छ। र राज्यले लिने त्यो गन्तव्य नै भनेको अहिले के छ भने समावेशी आर्थिक व्यवस्था, समावेशी विकास होइन, समाजवाद उन्मुख विकास भनेर हाम्रो संविधानले नै घोषणा गरिसकेको हुनाले स्वाभाविक रूपमा एउटा मैले खेल्नुपर्ने भूमिका त सधैँ छ नि। अन्तमा यो हाम्रो टेलिभिजन कार्यक्रम हेरेका दर्शकहरूलाई विशेष गरी यो नेपाली समाजको कलङ्क जात व्यवस्था छ नि, यसलाई अन्त्य गर्न अब कसरी काम गर्न आवश्यक छ त? हाम्रो समाजमा एक छिन्न भिन्न पार्ने स्थिति पनि रह्यो। तर यो कस्तो यो सहअस्तित्वको समस्या हो कि हामी भिन्न बसेर समस्या समाधान हुँदैन। एकले अर्कालाई गाली गरेर यो समस्या समाधान हुँदैन होइन? त्यो जबसम्म हामी चाहिँ सहअस्तित्वको कुरा गर्दैनौँ, सहजीकरण सहकार्य गर्दैनौँ, यो समस्या समाधान। यो मेरो समस्या भनेको मलाई जुन मैले भनेको त्यो भनेर भन्छ नि, उहाँहरूको पनि समस्या हो। उहाँहरूले पहल गरिदिनु भएन भने यो समस्या समाधान हुँदैन। त्यसकारण हो यो एक आपसमा द्वन्द्व ल्याउने भन्दा नि सम्मिलन सहकार्य गर्दै अगाडि बढ्दै जाउँ, अवश्य समाधान हुन्छ। तर यसले चाहिँ के हुन्छ यसले हुँदाखेरि के भने कतिपय हामीले देख्छौँ नि सामाजिक सञ्जालमा देख्दाखेरि हाम्रा साथीहरू नै, हाम्रा दाजुभाइ नै एक थरीको नारा लाउनुहुन्छ, उहाँहरू फेरि त्यसको प्रतिकारमा उठ्ने, त्यसले झन् एउटा समाजमा दूरी बढ्दै जाने होइन? त्यो स्थिति नभएकै राम्रो। जे समस्याहरू छन् हामी एक आपसमा मिलेर सहकार्य सहजीकरण गर्दै जानुपर्छ होइन? त्यो दर्शकजीहरूले त्यही सन्देश मैले त्यही सन्देश दिन चाहन्छु। यो चाहिँ यो छ हो, आक्रोश छ, आवेश छ। आक्रोश र आवेशले यो यस्ता समस्याहरू समाधान नहुँदो रहेछ भन्ने कुरो हाम्रो यो केही विगत 10-20 वर्षको अनुभवले नै देखियो नि त। आक्रोश र आवेशले केही समय गर्दो रहेछ, तर त फेरि के हुँदो रहेछ, ब्याकफायर हुँदो रहेछ। त्यो होइन, त्यो कानुनले मात्रै पनि हुँदो रहेछ भनेको त हामीले देखिसक्यो नि। कानुन त हाम्रो राम्रा बने नि, तर हाम्रो जुन संस्कार संस्कृति छ नि, त्यो संस्कार र संस्कृतिमै यो के रह्यो, प्यारलै बगिरहेछ। त्यो संस्कार र संस्कृति तत्कालै तपाईँ र म उफ्रिएको भरमा, कराएको भरमा, चिच्याको भरमा हुँदैन। यो टाइम
लियौँ, तर यसको निम्ति हामीले के गरौँ, सहकार्य गरौँ, सहअस्तित्वको कुरा गरौँ, त्यसै अनुसार अगाडि बढौँ, समस्या समाधान हुन्छ। हुन्छ विष्णुजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। हजुर। आज यहाँसँगको छलफलले एउटा त अब सरकारले, राष्ट्र बैङ्कले सबै गरिबहरूलाई होइन, नेपालको गरिबी अन्त्य गर्नको लागि चाहिँ विशेष नीति कार्यक्रम ल्याइरहेको छ, त्यो कार्यान्वयन हुनु पऱ्यो भन्ने कुरा आयो। अर्को चाहिँ अब बजेट निर्माणको प्रक्रियामा अब दलित समुदायका अधिकार कर्मीहरूले पनि अब सरकारसँग, अर्थमन्त्रीसँग र राष्ट्र बैङ्कमा पनि उहाँहरूसँग सामान्य सहकार्य गरेर आफ्नो मुद्दाहरूलाई त्यहाँ ध्यानाकर्षण गराउनु पर्यो एकदम हजुर। होइन, यो आवश्यक भयो। र अर्को चाहिँ नेपाली समाजको जातीय विविध अन्त्य गर्नको लागि चाहिँ अब हाम्रो सबै समुदायका मान्छेहरू मिलेर भाइ भाइ हौँ भन्ने एकदमै हो नि होइन, हामी सबै एकै हौँ। तर के भने कहिलेकाहीँ कसैको बोलीले हामीलाई मन दुख्ने, हाम्रो बोलीले अरूलाई मन दुख्ने स्थिति जुन भइरहेको छ होइन, त्यसलाई चाहिँ सहअस्तित्व र सहकार्यबाटै अगाडि बढ्नुपर्छ भन्ने कुरा निष्कर्ष हामी पुग्यौँ। र एकदम ल हाम्रो निमन्त्रणलाई स्वीकारेर आज हाम्रो यस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद छ। हस् नमस्कार। दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।